रीत कूटनीति मर्यादा का कुरा उहाँहरु गर्नुहुन्छ, राष्ट्रिय हितका कुरा गर्न सक्नुहुन्न। हामी राष्ट्रिय हितको पक्षमा छौँ, तर राष्ट्रिय हितको पक्षमा र सम्बन्ध सुधार्ने भनेको बोल्न नसक्ने निरीह दमित त्यसो हुने भनेको होइन। हाम्रा मित्र छिमेकी मित्रहरूसँग हामीले कुनस्त कुरा भन्न भन्न सक्नुपर्छ, हाम्रा समस्या राख्न सक्नुपर्छ। अर्को कुरा, हामी लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्र हामीले लडेर ल्याएको बलिदानपूर्ण सङ्घर्ष लामो समय गरेर धेरै ठुलो बलिदानबाट अहिले यस अवस्थामा ल्याएका हौँ हामी। त्यस कारण मैले बोल्दाखेरि भने हामीले लोकतान्त्रिक हौँ भन्नका निम्ति सानेपाले आइएसओ प्रमाणित गर्ने अनि हामी सानेपा गएर आइएसओ प्रमाणपत्र लिने लोकतन्त्रका लागि यो नेपाली कङ्ग्रेसबाट लोकतान्त्रिक भने प्रमाणित गरिएको प्रमाण चिन्ह हामीले लिनुपर्ने त्यस्तो होइन। त्यो भ्रम काङ्ग्रेसले नपालेमै हुन्छ। काङ्ग्रेसलाई लोकतान्त्रिक आचरण गर्न म सुझाव दिन चाहन्छु। लोकतान्त्रिक तरिका अवलम्बन गर्न चाल झेल कपट षड्यन्त्र कहिले बुढाबुढीलाई गरिहाल्न मान्छ भन्छ, कहिले अधिनायकवाद ल्याउँछ भन्छ, कहिले के भन्छ। काङ्ग्रेसले भन्ने गरेका कुरा केही केही काङ्ग्रेसले आरोप लाउने गरेका छन्। अब कम्युनिस्ट सरकार भन्ने भयो, यिनीहरूले कम्युनिस्ट सरकार बनाउँछन् त्यही भन्ने गरेका छन्। हो त्यही गर्न खोजिया हो, कम्युनिस्ट सरकार बनाउन खोजिया हो नेपालमा। काङ्ग्रेसले बुझेको हुन्छ त्यसमा कुनै दुविधा राख्नुपर्ने कुरै छैन। कम्युनिस्ट सरकार बनाउन, वामपन्थी सरकार बनाउन एकदम ढुक्कको स्थिति होस् भनेर नेकपा एमाले र माओवादी केन्द्र मिलेर आएको ढुक्कले कम्युनिस्ट सरकार बनाउन सकियोस्, स्थिरता ल्याउन सकियोस्, स्थायित्व दिन सकियोस्, विकास निर्माणलाई अगाडि बढाउन सकियोस्। दुईटै पार्टीका कार्यकर्ताहरूमा असाधारण उत्साह आएको छ, असाधारण खुसी छाएको छ र आम जनतामा अब देशलाई स्थायित्व आउँछ, अब देशले विकासको बाटोमा अग्रसरता लिन्छ, गति लिन्छ भन्ने कुराको विश्वास बढेको छ। त्यो मैले चारैतिर जहाँ पनि जाँदाखेरि पाएको छु। काट्ने बेलासम्म हामी पुगिसक्यौँ, धान काटेर अब बिटा थम्क्याउने बेलामा हामी छरछार गर्न भाग्यौँ भने जति फलेको भए पनि त्यसले काम दिँदै, त्यस कारण हामी त्यसलाई समेट्न सक्नुपर्छ। कुनै पनि चिज हामीले आर्जन गऱ्यौँ भने यो परीक्षाको बढी हो, वर्षभरि कति पढ्नु हो तर परीक्षाका दिन लेख्नु भएन भने पास हुँदैन, पहिले लेख्ने रहेछ। तपाईँले एउटा नयाँ इतिहासको रचना गर्दै हुनुहुन्छ, यति बेला लेख्नु पर्यो, वर्षभरि त पढ्नुभयो होला तर यति बेला लेख्नु। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकताबद्ध र गतिशील हुनुहोस्। पार्टी तपाईँहरूको साथमा छ, हाम्रो दुईवटा पार्टी हामी मिलेर अगाडि बढेका छौँ। यो दुईवटा पार्टीको लिडरसिप एकताबद्ध ढङ्गले देश हाँक्ने संकल्पमा छ। यसो भएको हुनाले म कुनै प्रकारको अन्योल दुविधा आशंका नलिकन अगाडि बढ्न साथीहरूलाई आग्रह